हाम्रो पार्टी अध्यक्षले के भन्नुभयो भने अब युवाहरूमा म नेतृत्व हस्तान्तरण गर्छु, म अब फेरि अध्यक्षमा उठ्दिनँ। उहाँले पहिले त बैठकमा पनि भन्नुभयो। त्यसकारण त्यो कुराको स्मरण गराएर मैले उहाँलाई के भने अब अध्यक्ष कमरेडले यो कुरा भन्नुभएको हुनाले अब त्यो बोझ हाम्रो काँधमा राख्नुहोस्। वरिष्ठ उपाध्यक्ष वा कुनै अमुक पदको लागि मेरो बारेमा के हुन्छ भनेर मैले कहीँ कसैसँग कुनै पनि कुरा गरेको छैन। त्यो होइन, त्यो गलत हो। जो व्यक्ति पदलाई मात्रै सबै थोक ठान्छ त्यस्तो व्यक्तिले त कहिलेकाहीँ राष्ट्रिय हितलाई पनि लेनदेनको विषय बनाइदिन्छ। म त्यस्तो कुराको विरुद्धमा उभिएको मान्छे। उहाँले आफ्नै निर्वाचन क्षेत्रमा पनि हार्नुभयो संविधान सभामा। त्यो बेला म जितेर त्यति बेला म संविधान सभाको सदस्य थिएँ हो। म भन्दैछु ओलीभन्दा भीमराव ठिक। मैले कारण त दिइहालेँ, तर केपी शर्मा ओलीजी भन्दा भीमराव किन ठिक भनेर कसैले उठे उत्तर खोज्नु खोजे हो भने यसो पनि त भन्ला नि कसैले। भीमराव भन्दा ओली किन ठिक जवाब चाहियो भन्ने मान्छे पनि त होला नि। नमस्ते, स्वागत छ canadaNepal.com-मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि एमालेका उपाध्यक्ष भीम रावल हुनुहुन्छ। भीम रावलले हिजो मात्र अध्यक्ष पदको उम्मेदवारी घोषणा गर्नुभएको छ। घोषणा गरे सँगसँगै यति बेला सामाजिक सञ्जाल, पत्रपत्रिका, समाचारमा भीम रावलको चर्चा भइरहेको छ। किन भीम रावलले उम्मेदवारी घोषणा गर्नुभयो अध्यक्ष पदमा? भीम रावललाई किन अध्यक्ष बनाउने या अध्यक्ष पदका निमित्त किन मतदान गर्ने जस्ता विषयमा पनि चर्चा हुन थालिसकेको छ। भीम रावल ओलीभन्दा किन ठिक भनेर पनि आम नागरिकहरू, कार्यकर्ताहरू र राजनीतिक दलका नेताहरूले पनि कुरा उठाइरहनु भएका छ। साथसाथै धेरै विषयहरू त छँदैछन्, पछिल्लो समयका राजनीतिक घटनाक्रमहरू छँदैछन्, त्यसलाई पनि समेट्ने प्रयत्न गरेका छौँ। एमसीसीको विषयलाई लिएर पनि भीम रावलको धारणा के छ त्यसलाई समेट्ने प्रयत्न गरेका छौँ। स्वागत गरौँ canadaNepal.com-मा उपाध्यक्ष भीम रावललाई। स्वागत छ canadaNepal.com-मा। धन्यवाद। र अध्यक्ष पदमा उम्मेदवारी घोषणा पनि गर्नुभयो हजुरले हिजो मात्रै, होइन? एक हिसाबले यो एउटा केपी ओलीलाई चुनौती पनि हो, जो अहिले चाहिँ तत्कालीन अध्यक्ष पनि हुनुहुन्छ एमालेको। तपाईँले घोषणा गर्नुको पछाडिको रहस्य भनौँ न, यत्रो दिनसम्म केही बोल्नु पनि भएको थिएन, एक्कासी बोल्नुभयो। के छ वास्तविकता चाहिँ? किन एक्कासी चाहिँ अब केही समय मात्र बाँकी छ, होइन, अनि घोषणा गर्नुभयो? के हो यो? अलिकति खुलेर कुरा गरौँ। मैले हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीलाई चुनौती दिन खोजे होइन कि हाम्रो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हित, यो पार्टीको विधि पद्धति प्रणालीको रक्षाको लागि अब यो पार्टीलाई मैले नेतृत्व दिनुपर्छ भन्ने धारणाका साथ म अगाडि आएको हुँ। दोस्रो कुरा, यसभन्दा अगाडि हाम्रो पार्टीमा यो पार्टी नेतृत्वको चयनको सम्बन्धमा 10औं राष्ट्रिय महाधिवेशनमा कसरी जाने, कुन प्रक्रियामा जाने, के गर्ने भन्ने छलफल गरौँ भनेर मैले पटक कुरा उठाएको थिएँ। त्यसमा कुनै छलफल होला कि भनेर मैले प्रतीक्षा गरेको थिएँ। म त्यसको लागि पर्खिरहेको थिएँ। मैले पार्टी अध्यक्षलाई भेटेर पनि यो कुरा गरेँ, तर यस सम्बन्धमा केही पनि कुरा नआएपछि अब 10औं राष्ट्रिय महाधिवेशन त आउनै लाग्यो। जस्तै कतिपय नेताहरू यहाँ दिनदिनै कार्यक्रम गरेर कुरा आफ्नो प्रचार गरिरहनु भएको छ, भेला गरिरहनु भएको छ। अब हामीले भेला पनि गर्न नहुने, हामीले भन्नु पनि नहुने। अब यो स्थिति उपयुक्त भएन भन्ने दोस्रो कुरा लाग्यो मलाई। तेस्रो कुरा, हाम्रो 10औं राष्ट्रिय महाधिवेशनमा नेतृत्वको चयन गर्ने भनिसकेपछि नेतृत्वको चयन प्रतिस्पर्धाबाट गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति हो। जनताको बहुदलीय जनवादले प्रतिस्पर्धाको राजनीतिलाई, कानुनी शासनलाई, सुशासनलाई, देशको स्वाधीनता स्वतन्त्रतालाई महत्त्वपूर्ण विशेषताको रूपमा अङ्गीकार गरेको। त्यसकारणले गर्दा मैले अब यो ढिलो गर्नुहुन्न, अब उम्मेदवारी दिनुपर्छ र यो पार्टीका जति पनि मैले महत्त्वपूर्ण कुरा उठाएँ यी कुराहरूलाई पनि ध्यानमा दिनुपर्छ। साथसाथै पार्टीमा फुटको स्थिति सिर्जना भएको बेलामा अब पार्टीलाई पनि एकताबद्ध बनाउने, वामपन्थीहरूको बिचमा पनि समझदारी कायम गर्ने, लोकतान्त्रिक शक्तिहरूलाई पनि समझदारीमा ल्याएर राष्ट्रको हितमा सम्पूर्ण राष्ट्रिय शक्ति एक भएर यो देशको हितमा आघात नपुरोस् भन्ने बाटोमा जानको लागि हामी जस्तो व्यक्तिले नेतृत्व गर्नु एकदम समयको माग हो भन्ने कुरालाई मैले महसुस गरेर अध्यक्षको पदमा उम्मेदवारी दिएको। यो निर्णय आफैमा पनि एउटा ठुलो निर्णय हो, अध्यक्ष पदको उम्मेदवारी घोषणा गर्नु, होइन? केपी ओली ठिक नभएर भनौँ या केपी ओलीले गरेका कदमहरू जुन पछिल्लो समय राजनीतिक घटनाक्रमहरू थिए त्यो घटनाक्रमहरू काहीँ न कहीँ पार्टीका हितका लागि नभएर, किन तपाईँले आफूले घोषणा गर्दाखेरि पढेका त्यो घोषणा पत्रमा पनि काहीँ न काहीँ त्यो अङ्कित गर्छ पनि, तपाईँका घोषणा पत्रहरू सुन्दाखेरि त्यो उहाँले गरेका चालेका कदमहरू काहीँ न काहीँ पार्टीलाई, देशका लागि त्यो हितमा नभएर कि अब होइन हामीले पनि पालो पाउनुपर्छ, बेला अब हाम्रो पनि आयो भनेर लाग्यो? के हो खास वास्तविकता चाहिँ? अब चाहिँ भीम रावलले नै उम्मेदवारी दिनुपर्ने या तपाईँ आफूले
स्वयं घोषणा पनि गर्नु पर्यो यो विषयमा अझ पनि अन्य होल्छ आम नागरिकलाई पनि तपाईँका पार्टीभित्रका नेता कार्यकर्तालाई पनि के हो खास कुरा चाहिँ? अब यसमा यो कुनै व्यक्ति ठिक र बेठिक भनेर उम्मेदवारीको घोषणा हामी जस्तो मान्छेले गर्दैनौँ। हजुर, अलिकति तपाईँले भनेको कुरा साँचो के हो भने विगतमा हाम्रो पार्टीले जे जस्तो अवस्थाको सामना गर्यो, 2/3 सरकार थियो, झन्डै सरकार गयो, 6 प्रदेशमा हामी सरकारबाट हट्यौँ, पार्टीमा फुट भयो, देशको राजनीति अस्तव्यस्त भयो। यी जति पनि कुराहरू छन् यी कुराहरूलाई गम्भीर रूपमा हामीले चिन्तन मनन गर्नुपर्ने आवश्यकता देखियो। एक दोस्रो कुरा, कुनै पनि व्यक्ति कुनै पनि नेताको परीक्षण जब निजले त्यो जिम्मेवारी लिन्छ त्यो बेला थाहा भइहाल्छ। अब यत्रा घटनाहरू घटे, त्यस कारणले गर्दा वर्तमान पार्टी अध्यक्षले अब उहाँले अहिलेसम्म जे योगदान गर्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद छ। उहाँले अब यो बोझ हामी जस्तो नयाँ नेतृत्वको कानमा राख्नु यो समयको माग हो भन्ने मलाई महसुस भयो। त्यसकारण मैले आफ्ना ती घोषित नीतिहरूमा पनि, लक्ष्य उद्देश्यमा पनि, मान्यताहरूमा पनि त्यो कुरा अगाडि मैले सारेँ र अब अध्यक्षको उम्मेदवारमा त्यसकारण म पनि परिपक्व भइसकेँ हुनाले अध्यक्ष कामरेडले यसलाई सहज रूपमा लिनु पर्यो भनेर मैले उहाँलाई आग्रह गरेँ। त्यसकारण यसमा संक्षिप्तमा कुनै व्यक्ति ठिक वा बेठिक भन्ने यस्तो खालको व्याख्या नभइकन मैले अघि जुन देश, जनता, पार्टीको दीर्घकालीन हितसँग सम्बन्धित विषयहरू हुन् त्यसलाई मैले नेतृत्व गर्न सक्छु। अब मेरा त्यस सम्बन्धी दृष्टिकोण, त्यो सम्बन्धी मान्यता, त्यो सम्बन्धी कार्यक्रम, नीति मसँग छन्, म त्यसमा आत्मविश्वास छ भन्ने कुरा भएको हुनाले मैले उम्मेदवारी दिएको। तपाईँको एउटा तर्क या भनौँ तपाईँले एउटा तर्क पनि उठाउनु भएको थियो, अध्यक्षज्यूले म दोहोऱ्याएर क्लास पढ्दैन भन्नुभएको थियो, फेरि पनि उहाँको उम्मेदवारी अध्यक्षमै रह्यो या उहाँ अध्यक्ष लड्ने, सर्वसम्मतमा पारित गराउने विभिन्न कुराहरू पनि हामीले सुन्यौँ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ? पहिला चाहिँ म दोहोरिँदैन भन्नुभयो, फेरि अहिले अध्यक्ष आफू नै बन्ने भन्ने कुराहरू आयो होइन। के हो, कसरी लिनुभएको छ तपाईँले भनौँ या पार्टीभित्रका नेताहरूले कसरी लिनुभएको छ, के हो कुरा? मैले त्यो प्रश्न पनि कोट्याएको छु, ठिकै भन्नुभयो। एक समयमा हाम्रो पार्टी अध्यक्षले के भन्नुभयो भने अब युवाहरूमा म नेतृत्व हस्तान्तरण गर्छु, म अब फेरि अध्यक्षमा उठ्दिनँ। उहाँले पहिले त बैठकमै पनि भन्नुभयो। त्यस कारण त्यो कुराको स्मरण गराएर मैले उहाँलाई के भने अब अध्यक्ष कमरेडले यो कुरा भन्नुभएको हुनाले अब त्यो बोझ हाम्रो काँधमा राख्नुहोस् र यदि तपाईँलाई यो पार्टी फुट भएको बेलामा कतै सम्हाल्न नसक्ने हुन् कि अरूले भन्ने लागेको छ भने ढुक्क हुनुहोस्। हाम्रो योग्यता, क्षमता र हामीले आजसम्म जुन भूमिका खेल्यौँ त्यसबाट प्रमाणित भइसकेको छ। हामी त्यो सम्पूर्ण कुरा वहन गरेर म अगाडि जान सक्छु। तपाईँ विश्वास गर्नुहोस् र तपाईँको योग्यता, क्षमता भनेको कुरा पछि म अध्यक्षमा निर्वाचित भएँ भने म त्यसबाट त लाभ प्राप्त गरिरहन्छु, तपाईँसँग त्यो लिइरहन्छु भनेर मैले भने र अहिले तपाईँले जुन कुरा कोट्याउनु भयो त्यो कुरा हो। मैले त्यो कुराको सन्दर्भ पनि अगाडि सारेको छु। अलिकति भनौँ न सामाजिक सञ्जालमा, समाचारमा, बजारमा अझ खास गरी भन्नुपर्दा हल्ला पनि आयो, तपाईँलाई वरिष्ठ उपाध्यक्ष चाहिएको थियो, काहीँ वरिष्ठ उपाध्यक्षको कुरा नमिलेपछि चाहिँ भीम रावलले चुनौती दिनुभएको ओलीलाई भन्ने कुराहरू पनि आयो। कतिको सत्य हो यो कुरा? त्यो गलत कुरा हो। मेरो यसभन्दा अगाडि पार्टी अध्यक्षसँग 10औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा कुरा भएको थियो, एक हप्ता अगाडि। त्यो बेला मैले उहाँलाई के भनेको थिएँ भने 10औं राष्ट्रिय महाधिवेशनमा अब नेतृत्वको चयन आदि इत्यादि प्रक्रिया के हुन्छ भने मैले सोधेँ। उहाँले त्यसमा कुनै कुरा खुलाउनु भएन। त्योभन्दा अगाडि मैले थाई कमिटीको बैठकमै यो कुरा राखेका थिएँ, त्यहाँ पनि कुनै कुरा उठेन। र मैले कहीँ पनि वरिष्ठ उपाध्यक्ष वा कुनै अमुक पदको लागि मेरो बारेमा के हुन्छ भनेर मैले कहीँ कसैसँग कुनै पनि कुरा गरेको छैन। त्यो होइन, त्यो गलत हो। मैले मेरो अध्यक्ष पदमा दिएको उम्मेदवारी अघि मैले जुन चर्चा गरेँ मेरो लिखतमा पनि छन्, यहाँले हेर्नुभयो होला, त्यसैमा आधारित छ र यो राष्ट्र जनताप्रतिको कर्तव्य निर्वाह गर्नको लागि र मातृभूमि नेपालका अगाडि आज जुन चुनौतीहरू छन् त्यसको सामना गर्नको लागि नेकपा एमाले जस्तो पार्टीलाई परिचालित गर्ने, नेतृत्व दिने र अरू राजनीतिक दलहरूसँग पनि सहकार्य र सहमति गरेर साझा सवालहरूमा अगाडि बढेर यो राष्ट्रलाई बाह्य हस्तक्षेपबाट मुक्त गर्ने, यसका अनेकौं प्रकारका विकृतिहरूबाट मुक्त गर्ने। न्यायपालिका हेर्नुहोस् आज समस्याग्रस्त, व्यवस्थापिकाले कुनै निर्णय नै गर्दैन, कार्यपालिका हेर्नुहोस् अस्थिर, प्रदेश सरकारमा मन्त्रीहरू एकजना व्यक्ति 3 महिना, अर्को व्यक्ति 3 महिना, अर्को व्यक्ति 6 महिना भागभण्डा गरौँ पद भन्छन्, सङ्घीय सरकारमा त्यस्तै भन्छन्। यो त हाम्रो समग्र प्रणालीलाई नै जनताको आँखामा एकदमै यो काम नलाग्ने रहेछ भन्ने प्रमाणित गराउने दिशातर्फ जान्छ। नागरिकतामा हेर्नुहोस् आजसम्म संविधान बमोजिमको नागरिकता ल्याउनलाई राज्य व्यवस्था समितिबाट नागरिकता विधेयक प्रतिनिधि सभामा पुग्यो, पारित हुनुपर्ने सरकारले फिर्ता लिइदियो। अब यस्ता यस्ता प्रकारका काम हुन्छन्। सञ्चार माध्यमको कुरा गर्नुहुन्छ भने कानुनले बन्देज लगाएको क्षेत्रमा, सञ्चार क्षेत्रमा एउटा विदेशी योग सम्बन्धी पतञ्जलि योगपीठ भन्नेलाई
प्रधानमन्त्री गएर कानुन विपरीत उद्घाटन गर्नुहुन्छ टेलिभिजनको। हामीले कानुन मिच्याए त हामीलाई कारबाही हुन्थ्यो होला नि। यस्ता खालका जुन कामहरू छन् यसमा नेकपा एमाले जस्तो पार्टीले बोल्नु पर्यो, मुख खोल्नु पर्यो, अरू दलहरूसँग वार्ता गर्नु पर्यो। विदेशीहरू पनि विदेशसँग नेपालको हितमा शिर ठाडो गरेर आफ्ना कुराहरू प्रश्न भन्नु पर्यो। त्यो कुरा नभइराख्यो हुनाले म गर्छु, मलाई विश्वास गर्नुहोस् भनेर म अगाडि सरेको छु। कुरा आयो तपाईँले अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको कारण चाहिँ तपाईँलाई उपाध्यक्ष नदिने कारणले भनेर मैले तपाईँलाई सोधेँ, तपाईँले होइन पनि भन्नुभयो होइन। तर अहिले चाहिँ ओलीज्यूले तपाईँलाई उपाध्यक्ष चाहिँ वरिष्ठ उपाध्यक्ष नभए पनि उपाध्यक्ष पद चाहिँ दिन्छु भनेर तपाईँहरूको बार्गेनिङ भइरहेको छ। यदि उहाँले दिनुभयो भने चाहिँ तपाईँले आफ्नो भनौँ न उम्मेदवारी फिर्ता लिनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ। कतिको सत्य हो यो कुरा? मेरा यी मूल्य मान्यताहरू कसैसँग लेनदेनमा समर्पण गर्ने मान्यताहरू होइनन्। देशको स्वाधीनता, स्वतन्त्रता, आफ्नो मातृभूमिको भूमिमा अर्काको अतिक्रमणलाई हटाउने कुरा, स्वतन्त्र परराष्ट्र नीति, राष्ट्रिय सुरक्षाको कुरा, जनताको आर्थिक स्थिति अगाडि बढाउने कुरा, यी कुनै पदको लेनदेनसँग साँटासाँट गर्ने विषय नै होइनन्। म जो व्यक्ति पदलाई मात्रै सबै थोक ठान्छ त्यस्तो व्यक्तिले त कहिलेकाहीँ राष्ट्रिय हितलाई पनि लेनदेनको विषय बनाइदिन्छ। म त्यस्तो कुराको विरुद्धमा उभिएको मान्छे। त्यसकारण मैले कुनै उपाध्यक्षको पदमा तपाईँ हुनुहुन्छ अनि तपाईँका विषय छोड्नुहोस् भनेर मैले आफ्ना राजनीतिक मूल्य मान्यतालाई छोड्ने प्रश्नै आउँदैन। मैले 10 बुँदे सहमति गर्दाखेरि पनि त्यहाँ मैले आफ्ना मूल्य मान्यता छोडेर समर्पण गरेको होइन। पार्टीलाई बचाउन, संस्थागत बचाउन र पार्टीलाई बचाएर बाह्य हस्तक्षेप हाम्रो राजनीतिमा नहोस् भनेर मैले चाहेको हो। अब जहाँसम्म तपाईँले उपाध्यक्षमा फेरि कतै लेनदेन भएको छ भन्नु, उपाध्यक्ष त म यसै छु त। म 9 राष्ट्रिय महाधिवेशनबाट सर्वाधिक मत ल्याएर उपाध्यक्ष भएको झन्डै 7 वर्ष हुन लागिसक्यो। अनि त्यो उपाध्यक्ष पदको लागि म आफ्ना मूल्य मान्यता छोडेर कसैसँग लेनदेन गर्छु भन्ने कुरा यदि कसैले ठानेको छ भने त्यो पूर्ण रूपमा गलत हो। भनेपछि तपाईँ अध्यक्ष पदमा अन्तिम समयसम्म पनि लड्नुहुन्छ? म त अध्यक्ष पदमा घोषणा गरिसक्नु। कतिपय कुराहरू राजनीतिमा फेरि के हुन्छ भन्दा घोषणा हुन्छ, फेरि पार्टीको सबै कुराहरू हेर्दै जाँदाखेरि घोषणा फिर्ता लिएको, आफ्नो पदहरू भनौँ न उम्मेदवारीहरू फिर्ता लिने पनि सम्भावनाहरू देखिन्छ। त्यही भएर यस्तो हुन्छ कि हुँदैन भनेर होइन, अहिले मैले घोषणा गरेको छु। हजुर। र घोषणा गरेर मेरा मूल्य मान्यता स्पष्ट गरेको छु। 10औं राष्ट्रिय महाधिवेशन नेतृत्वको चयनको महाधिवेशन भएको हुनाले त्यो महाधिवेशनलाई निष्पक्ष स्वतन्त्र रूपमा सम्पन्न गरौँ। त्यहाँ कुनै पनि प्रकारका विकृति, अनियमितताका काम कसैले गर्न खोज्यो भने पार्टी अध्यक्ष लगायत नेतृत्वले रोक्नुपर्छ, निर्वाचन आयोगले रोक्नुपर्छ भन्ने मेरो मान्यता छ। जसरी सदस्यता वितरण, नवीकरण र प्रतिनिधि चयनमा कैयौँ ठाउँमा हाम्रो पार्टीको मूल्य मान्यता विपरीत, निर्णय विपरीत, अनियमित कामहरू भए ती लोकतान्त्रिक अभ्यासकै लागि धेरै नोक्सानदायी हुन्। त्यस्ता गतिविधिहरूलाई रोक्नुको लागि पनि हामी जस्ता मान्छेले नेतृत्व लिएर पार्टीलाई स्वच्छ बाटोमा बढाउनु पर्यो भनेर मैले भनेको हो। जस्तो भनौँ न, अब कुरा गर्दै जाँदाखेरि यदि भीम रावलले अध्यक्ष पदमा हार्नुभयो भने चाहिँ फेरि माधव नेपाल समूहहरूसँग मिल्ने सम्भावना छ भन्ने पनि विश्लेषकहरूले विश्लेषण गर्दै हुनुहुन्छ। यो कतिको सम्भावना होला, के होला? किनभने अध्यक्ष पदमा उम्मेदवारी दिनु, अब अध्यक्ष पदमा लड्नु, त्यसपछि हारिसकेपछि त आफ्नो पनि अब यो कुराहरू निक्लिनु स्वाभाविकै हो नि त होइन? यो कतिको सम्भावना छ, के हुन्छ त्यसपछि चाहिँ? सबै कुरा सोच्दै जाउँ न होइन? राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण स्थानमा रहेको नेकपा एमालेको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरिरहँदा त्यसको बारेमा विभिन्न विश्लेषकहरूले विश्लेषण गर्नु, त्यसका सम्भावना हेर्नु, त्यो गर्नु स्वाभाविक कुरा हो। म त्यसको कुराको सम्मान गर्छु। तर मैले यो अध्यक्ष पदमा दिइसकेपछि अनि त्यसपछि चुनावमा हारौँला, अनि त्यसपछि म कुनै पार्टीमा जाउँला, एमाले छाड्ने भनौँ न, कुनै एमाले छोडौँला या म पराजित भएपछि एकदम निराश हौँला भन्ने कुरा अरू कसैले सोच्नु भएको छ भने नसोच्नु धेरै राम्रो हुन्छ। एउटा दोस्रो कुरा, कुनै पनि निर्वाचनमा उठ्दाखेरि को व्यक्तिले हारेको छैन। हाम्रा पार्टीका अहिलेका अध्यक्षले 8औं महाधिवेशनमा उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म उहाँको उपाध्यक्ष थिएँ। त्यही समूहमा हामी दुवैले हार्यौँ। उहाँले आफ्नै निर्वाचन क्षेत्रमा पनि हार्नुभयो संविधान सभामा। त्यो बेला म जितेर, त्यति बेला म संविधान सभा सदस्य थिएँ हो। त्यसपछि गएर अरू नेताहरू नाम किन लिइराख्नु, सबैले उठेका पनि छन्, हारेका पनि छन्, जितेका पनि छन्। त्यसकारण म कुन पदमा मान्छे जित्छ कि हार्छ कि त्यो पद पाउँछ कि पाउँदैन भन्ने कुरा त्यो एउटा साधन मात्रै ठान्छु म। मुख्य कुरा देशको लागि, जनताको लागि, पार्टीको विधि प्रणालीको लागि र जनताको आर्थिक उन्नति प्रगतिको लागि हाम्रा साधन स्रोतहरू सम्पूर्ण रूपमा देशको हितको लागि परिचालन गर्ने कुरामा मेरा मूल्य मान्यताहरू स्थापित गर्न म कति सफल हुन्छु, देशलाई, पार्टी पङ्क्तिलाई त्यसमा जागरुक कति म गर्न सक्छु भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण हुन्छ।
भीम रावलजीलाई पार्टीभित्रै सपोर्ट नगरेका कारण भीम रावलजीले रिपोर्टर्स क्लबमा गएर चाहिँ आफू अध्यक्ष पदको उम्मेदवारी घोषणा गर्नुभयो भन्ने कुराहरू पनि आइरहेछ नि। किन खास गरी पार्टीभित्र तपाईँले अध्यक्ष पदको घोषणा गरेको भनौँ न उम्मेदवारी घोषणा गरेको चित्त नबुझेको अरू नेता कार्यकर्ताहरूलाई के हो खास कुरा? होइन, पार्टीभित्र सपोर्ट नगरेको रिपोर्ट क्लबमा गएको भनेको होइन। कुरा त्यस्तै मैले पार्टी कार्यालयबाटै थापाथली स्थित केन्द्रीय कार्यालयको कुनै कोठा कक्षबाट उम्मेदवार घोषणा गर्न उचित ठानेको थिएँ। त्यसको लागि मैले महासचिवजीलाई भने, तर मैले के जवाब पाएँ भने अहिले महाधिवेशनको व्यस्तताले गर्दा सबै कक्ष कोठाहरूमा जम्मै महाधिवेशनको कामले गर्दा कतै पनि खाली छैन भनेपछि मैले त्यहाँ न्यु खोज्न जाने कुरा त भएन। खाली छैन भनेपछि मैले त्यो किन यहाँ आयो होला भनेर पत्रकार साथीहरूको जिज्ञासा होला भनेर मैले त्यो कुरालाई प्रश्न पारिदिएँ। त्यस कारणले गर्दा मैले त्यहाँ पत्रकारहरू धेरै आउने जाने गरेको ठाउँ रिपोर्ट्स क्लब भएको हुनाले, सजिलो ठाउँ पनि भएको हुनाले मैले त्यहाँबाट आफ्नो उम्मेदवारीको घोषणा गरेँ। हजुर, भीम रावलजीलाई चाहिँ एमाले पार्टीभित्रै पनि अलि राम्रो खालको भाइब्स नआएको, एमाले जस्तो भाइब्स नआएको, एमाले पार्टीभित्र भएको भाइब्स नआउनुको कारण चाहिँ काहीँ न काहीँ ओलीजी हो, ओलीजीले एकलौटी चलाउन खोज्नुभयो एमाले, त्यो कारणले पनि अहिले उम्मेदवारी घोषणा गरेको भन्ने कुराहरू पनि तर्क आइरहेछ। साँच्चै कि तपाईँलाई एमाले भित्रै रहेर पनि म एमाले नै हो जस्तो महसुस भएको छ या छैन? के हो खास कुरा? किन भन्दाखेरि काहीँ न काहीँ यो आएन भाइब्स नआएको कुरा, काहीँ न काहीँ नमिलेको कुराहरू, तपाईँ त प्रष्ट बोल्ने वक्ता पनि हो, तपाईँलाई कुनै कुरा चित्त बुझेन भने तपाईँ बोली पनि राख्नुहुन्छ होइन? खास के हो? एकलौटी हिसाबले गएको हो, हेर्नुहोस् न, ओलीमय भएको हो? म झन् 50 वर्ष यो पार्टीमा काम गरेँ। मैले यसका अनेकौँ महत्त्वपूर्ण मोर्चामा नयाँ मोर्चामा पार्टीलाई स्थापित गरेको छु। मैले विद्यार्थी कालमा त्यति बेलाको एकताको 5औं राष्ट्रिय सम्मेलन जुन गरियो, अन्तर्राष्ट्रिय हामीले स्थापना गऱ्यौँ, त्यसको म संस्थापक नेता हुँ। बुद्धिजीवी क्षेत्रमा मैले काम गरेँ, प्रवासमा मैले काम गरेँ, सुदूरपश्चिम जस्तो विकट डाँडा काँडा त्यो हिजोको द्वन्द्वको बेलामा मैले पार्टीलाई स्थापित गरेँ। विदेश विभागमा मैले लामो समय काम गरेँ। मैले जहाँ काम गरेँ त्यहाँ पार्टीलाई पूर्ण सफलता दिलाएको छु। त्यस कारणले गर्दा अब मैले अहिले आएर होइन पार्टीमा म चाहिँ एकदमै चाहिँ अलग थलग भएँ या म एमाले होइन जस्तो भएँ भने महसुस गर्ने भन्ने कुरै आउँदैन। म अहिले एमालेको उपाध्यक्ष छु भने म एमाले होइन जस्तो त मैले ठान्ने भन्ने कुरा भएन एउटा। दोस्रो, यसमा ओलीजीले एकलौटी गरेको हुनाले यो स्थिति उत्पन्न भयो, मैले यस्तो गर्नु पर्यो भन्ने कुरा जुन प्रसङ्ग छ, पार्टीमा विधि प्रणाली अनुसार नभएका कामहरू छन् भने मैले त्यसको आलोचना अवश्य गरेको छु, गर्नै पर्छ। पार्टीमा उठाउनुपर्छ, पार्टीभित्र छलफल भएन भने सार्वजनिक पनि हुन्छ, किनभने यो त सार्वजनिक चासो र सरकारको विषय हो नि। राजनीतिक दल भने त्यो गोप्य कुनै 1-2 जना व्यक्तिको सरकारको विषय मात्र होइन नि। त्यस्तै नेपालको संविधान बमोजिम भएन, राष्ट्रिय हित अनुकूल भएन भने मैले त्यहाँ पनि त्यो कुरा उठाएको छु, त्यो कुरा साँचो कुरा हो। अनि तर यो खास गरी सदस्यता वितरण यो 10 मध्ये कार्यान्वयनमा पार्टी अध्यक्षबाट जुन प्रकारले यसलाई कार्यान्वयन गर्न तत्परता हुनुपर्थ्यो, जसरी उहाँ अग्रसर हुनुपर्थ्यो त्यो अग्रसर हुनु भएन भनेर त मैले केन्द्रीय कमिटीमा फरक मतै राखेँ मैले त्यहाँ होइन। तर मैले त्यो कारणले मात्रै उम्मेदवारी दिएको होइन, मैले त समग्रतामा पार्टीको हितमा, देशको हितमा, जनताको हितमा अब पार्टीलाई नयाँ नेतृत्वको खाँचो पर्यो, आवश्यकता पर्यो भनेर त्यसका विषय समेतलाई उल्लेख गरेर मैले उम्मेदवारी दिनु आवश्यक ठानेर उम्मेदवारी दिएको हुँ। जस्तो भनौँ न, केही मिडियाका अनुसार होइन, केही समाचारका अनुसार चाहिँ भीम रावलले आत्मघाती काम गर्नुभयो, भनौँ न अध्यक्ष त ओली हुने कन्फर्म हुँदाहुँदै पनि होइन, तर उहाँले घोषणा गर्नुभयो, आत्मघाती कदम चाल्नुभयो भन्ने कुराहरू आइरहेछ। के लाग्छ तपाईँलाई? यो के कसरी खण्डन? हिजो जो व्यक्तिहरू अध्यक्ष ठुल्ठुला पदमा लड्नुभयो नि, हार्नुभयो नि, उहाँहरू सबैले के आत्मघाती कामै गरे हो? म त्यस्तो भन्नेलाई प्रश्न गर्न चाहन्छु। अब कुनै पनि ठाउँमा आफ्नो विचार र सिद्धान्त लिएर निर्वाचनमा प्रतिस्पर्धामा जानु त एकदमै स्वाभाविक हो। त्यो लोकतन्त्रको मान्यता त हुँदै हो। हाम्रो पार्टीको त झन् त्यो स्थापित निर्णय नै हो। त्यसकारणले गर्दा यहाँ आत्मघाती र के घाती भन्ने कुराको कुनै अर्थ छैन। यहाँ कुरा के छ भने मैले उठाएका कुरा ठिक हुन् कि होइनन्। म सम्पूर्ण राजनीतिक कर्मीहरू, पत्रकार क्षेत्र, बुद्धिजीवी सबलाई त्यो हेर्दिन, विनम्रतापूर्वक अनुरोध गर्छु। यदि मैले उठाएको कुरा राष्ट्र, जनता र पार्टीको सिद्धान्त, मूल्य, मान्यतासँग मेल नखाने कहीँ त्यहाँ अप्ठ्यारो छ भने म महसुस गरौँला, सच्याउला पनि, सच्याउनुपर्छ गलत कुरा छ भने। होइन भने उम्मेदवारी भने त त्यसको एउटा माध्यम हो, त्यसलाई कार्यान्वयन गर्नको लागि। त्यो कार्यान्वयन गर्न म त्यो क्षमता राख्छु सम्पूर्ण दृष्टिकोणबाट मैले दिएँ। अनि त्यसलाई अन्यथा मान्छेले ठान्नु उचित हो जस्तो मलाई लाग्दैन। अब भनौँ न, समय पनि अलिकति चाप छ तपाईँलाई होइन। ओलीजीलाई अध्यक्ष भनौँ न, अहिले अध्यक्ष ओलीजी हुनुहुन्छ, ओलीजीलाई अध्यक्ष नछानेर चाहिँ भीम रावललाई अध्यक्ष छान्नुमा चाहिँ भनौँ न हुन्छ नि, जस्तो किन चाहिँ भीम रावललाई अध्यक्ष बनाउने, किन भीम रावललाई समर्थन गर्ने, यो पटक 10औं महाधिवेशनबाट भीम रावललाई अध्यक्ष किन बनाउने, किन ओलीजी भन्दा भीम रावल ठिक, जस्ता तमाम प्रश्नहरू छन् होइन। के भन्नुहुन्छ? अब मैले यस सम्बन्धी व्यवस्थित रूपमा त मेरा 12 उद्देश्य लक्ष्य
हजुर। र 15 मान्यता मैले स्पष्ट गरिसकेको छु। त्यही पनि तपाईँले सोधिहाल्नुभयो। म संक्षेपमा भन्न चाहन्छु, म उमेरको दृष्टिकोणबाट, शिक्षाको दृष्टिकोणबाट, आजसम्म यो पार्टीलाई मैले जुन ठाउँमा हात हालेँ त्यहाँ सफल पारेर अगाडि बढेको दृष्टिकोणबाट, मेरो अनुभवको दृष्टिकोणबाट अब यो पार्टीभित्र जुन प्रकारको अहिले समस्या छ त्यो समस्या समाधान गरेर वामपन्थीहरूको बिचमा हेर्नुहोस् अहिले टकराव, राजनीतिक दलको बिचमा टकराव, राज्यका अङ्गहरूको बिचमा टकराव, यो स्थितिलाई सम्हाल्ने मान्छे चाहियो नि। अब यो उहाँहरूले सम्हाल्ने भए त किन नसम्हालेको त? म त अहिले अध्यक्ष होइन नि हो। यो सम्हाल्नु एउटा सजग पार्टीको नेतृत्वको तहमा बसेको व्यक्तिको कर्तव्य हुन आयो। त्यसकारण मैले उम्मेदवारी दिएँ भन्ने कुरा मैले छर्लङ्ग पारेको छु। अब यसलाई उठे जवाब दिने हो भने भीमरावको उम्मेदवार के कारणले आवश्यक पर्यो भनेर किन दिने भन्यो भने किन ठिक ओलीभन्दा भीमरावल किन ठिक? म भन्दैछु ओलीभन्दा भीमरावल ठिक। मैले कारण त दिइहालेँ, तर केपी शर्मा ओलीजी भन्दा भीमरावल किन ठिक भनेर कसैले उठे उत्तर खोज्नु खोज्यो भने यसो पनि त भन्ला नि कसैले। भीमरावल भन्दा ओली किन ठिक जवाब चाहियो भन्ने मान्छे पनि त होला नि। त्यो त भइहाल्छ नि। र मेरा कारणहरू मैले व्यवस्थित रूपमा राखेको छु। त्यसैलाई यहाँहरू जस्तो सञ्चार क्षेत्रमा काम गर्ने सबै मित्रहरूले बाहिर ल्याइदिनु भयो भने किन मैले उम्मेदवारी दिएको छु भन्ने कुरा छर्लङ्ग भइहाल्छ। तपाईँसँग एउटा जिज्ञासा भनौँ न, होइन? तपाईँले भन्नुभयो सबै छरपष्ट छ, सबै कुराहरू पार्टी फुट्यो, त्यत्रो भनौँ न विभिन्न क्रियाकलापहरू पछिल्लो समय जुन राजनीतिक घटनाक्रममा भयो त्यसको केही प्रभाव एमाले पनि भोग्यो, केही प्रभाव अन्य पार्टीका नेताहरूले पनि, अन्य दलहरूले पनि भोग्यो, होइन? तपाईँ अध्यक्ष भइसकेपछि जति पनि अब भनौँ न एमालेबाट टुक्रिएर गएका हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, धेरै लामो समय एमालेभित्र सङ्घर्ष गएर आज अर्कै पार्टी खोलेर बस्नुभएको छ, उहाँहरूलाई एकजुट गराउने तपाईँको पहल रहन्छ या रहँदैन? मैले मेरो घोषणामै भनेको छु, हजुर, कुनै पनि देश अगाडि बढ्नको लागि त्यहाँको सम्पूर्ण राष्ट्रिय शक्ति एकजुट हुनुपर्छ। आर्थिक विकासको लागि त्यसका सबै सम्भावनाहरूको सदुपयोग हुनुपर्छ। आज हाम्रो जनशक्ति हेर्नुहोस्, लाखौँ मानिसहरू विदेश पलायन छन्, घरबार अस्तव्यस्त छ, समाज अस्तव्यस्त छ। त्यसमा केन्द्रित भएर कुनै पार्टी लागेको, कुनै नेता लागेको देख्नुहुन्छ? उल्टो फलानु देशमा यतिजना कामदार जान पाउने भएर मन्त्रीहरूले बडा गौरव गरे जस्तो आफ्नो देशको सम्पूर्ण सक्षम जनशक्तिलाई निर्यात गरेर संसारमा कुनै पनि देश सम्पन्न हुन सक्दैन, उदाहरणको लागि, होइन? त्यस्तै अरू थुप्रै समस्याहरूको भुमरीमा हामीहरू छौँ। यो समस्या समाधान गर्नको लागि राज्यबाट, सरकारबाट काम हुनुपर्छ भन्ने कुरालाई स्पष्ट रूपमा अगाडि बढाउनको लागि त जो ठुला राजनीतिक दलहरू छन् ती दलका नेताहरूले नेतृत्व गर्नु पर्यो नि। त्यस अर्थमा तपाईँले जो अघि प्रश्न गर्नुभयो, कम्युनिस्ट पार्टी सबै मार्क्सवाद लेनिनवाद मान्ने, स्वाधीनता देशको कुरा गर्ने, समाजवाद ल्याउँछु भन्ने झगडा केको लागि त? त्यसैले मैले गरेको छु राष्ट्रिय स्वार्थको अधीनमा व्यक्तिगत स्वार्थलाई राखौँ र यो समान विचार भएका व्यक्तिहरू तुरन्त सहकार्य गरेर पार्टी एकताको दिशामा जाउँ। जुन विगतमा हामीले गरेका थियौँ त्यो चिन्ह मिलाउँ। र अरू लोकतान्त्रिक शक्तिहरू जोसँग सिद्धान्त मिल्दैन, जस्तो हाम्रो परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, अहिले कोरोना विषाणुको महामारीबाट उत्पन्न आर्थिक जटिलता, जलवायु परिवर्तनको कारणले गर्दा मुस्ताङ जस्तोमा जुन हिमादी देख्नुभयो, अरू त्यस्ता बाढी पहिरो, सिन्धुपाल्चोकको मेलम्ची देख्नुभयो, यस्ता कुराहरूलाई समाधान गर्नको लागि ती सम्पूर्ण राजनीतिक दलसँग सहकार्य अगाडि जाने कुरामा मैले नेतृत्व गर्छु भनेर मैले घोषणा गरिसकेको छु। म निर्वाचित भयो भने म त्यो दिशामा अगाडि बढ्छु। हजुर, अलिकति तपाईँहरूको आन्तरिक भनौँ न राजनीति भनौँ एमालेभित्रको निर्वाचन बाहेक पनि अलिकति कुरा चाहिँ खोल्छु। जस्तो एमसिसी विषयलाई लिएर अहिले फेरि फरक तरिकाको कुराहरू उठिरहेको छ, होइन? त्यो विषयमा तपाईँको धारणा के छ? किनभने बाहिरबाट फेरि मान्छेहरू आएर भेट्ने क्रियाकलापहरू त जारी नै छन् त, एमसिसीलाई पास गराउनका निमित्त दबाब छ। तपाईँ पहिला पनि त्यो समितिमा हुनुहुन्थ्यो, तपाईँ त्यो समितिमा रहेर काम पनि गर्नु भएन, के छ तपाईँको भनाइ? एकदम छोटकरीमा भन्नुपर्दा। होइन, मैले त्यो एमसिसीसँग सम्बन्धित समितिमा बसेर काम गरेको होइन। म परराष्ट्र सम्बन्ध समितिको सदस्य हुँ र त्यहाँबाट मैले त्यो कुरा उठाएको छु, संसदमा उठाएको छु। र पहिले जुन कार्यदलको कुरा गर्नुभयो होला तपाईँले, नेकपा छँदाखेरिको कार्यदलको सदस्य थिएँ। यो एमसिसीसँग गरेको सम्झौता, मूल सम्झौता, यसको कार्यान्वयन सम्झौता जो मान्छेहरूले पढेका छैनन्, बाहिर नै आएको छैन, अनि अरू धेरै सम्झौता जो कतिपय मान्छेले हेरेकै छैन, त्यसमा यस्ता प्रावधान छन् कि ती प्रावधान हटाइएन भने हाम्रो देश उपनिवेशीकरणको बाटोमा जान्छ। अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर अमेरिकाका मन्त्रीहरूले नेपालमा आएर भनेका छन्। त्यसको अङ्ग हुनु भनेको के हो त? नेपालको स्वतन्त्र परराष्ट्र नीति ध्वस्त हुन्छ, शक्ति राष्ट्रहरूको भुमरीमा नेपाल जस्तो देश घुन पिसिने खतरा हुन्छ।
प्रसारण लाइनको कुरा गर्ने हो भने कतिपय मान्छे भन्छन् प्रसारण लाइन नेपाललाई चाहियो, किन हामीले विदेशी सहयोग नलिने? त्यहाँ के लेखेको छ? त्यो प्रसारण लाइन र त्यसले चर्चेको जमिनमा एउटा कम्पनीको अधीनमा जान्छ। त्यो हेर्नुहोस् त, हाम्रो देशको भूभाग अर्को कम्पनीको अनन्तकालसम्म कब्जामा जाने, त्यो प्रसारण लाइनमा छुन नपाउने नेपाल सरकारले, यस्ता खालका कुरा राष्ट्रघाती होइनन्? देशको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने कहाँ अमेरिकी कानुन मान्नुपर्ने भन्ने लेखेको छ। मैले त्यो दफै उल्लेख गरिदिइसकेँ। अमेरिकाको वर्तमान कानुन भविष्यमा बन्ने कानुन समेत नेपालले मान्नुपर्ने। नेपालका कसले अमेरिकाको कानुन अहिले पढेको छ अनि भविष्यमा बन्ने कानुन। भोलि नेपालमा सैनिक अखाडा हुनेछ भनेर भविष्यमा अमेरिकाको कानुन बन्यो भने अनि नेपालले नै भन्न सक्छ? आज त्यो प्रतिनिधिसभाबाट अनुमोदन भयो भने? तेस्रो कुरा, आजसम्म दिएका देशका जति पनि अनुदान छन् ती अनुदान त संसदमा गएर 2/3 पारित भएको छैन। यो मात्रै पारित हुनुपर्ने किन? हुनुपर्ने किन त भन्दाखेरि त्यसलाई 2/3 पारित गरिसकेपछि भोलि जे पनि गरेर नेपाललाई उपनिवेश गर्न सकियोस् भनेर यो षड्यन्त्र हुँदैछ। अब अर्को तपाईँले मान्छे आइराखेको कुरा गर्नुभयो, यो आश्चर्यको कुरा हेर्नुहोस्। कुनै पनि देशले अर्को देशलाई म अनुदान दिन्छु, सहयोग दिन्छु, मेरो स्वार्थ छैन भने चाहिँ तैँले लिने ले नत्र भनेर आएर धम्की दिन्छ कसैले? यसबाट पनि बुझ्नु पर्यो यसको पछाडि कत्रो ठुलो षड्यन्त्र रहेछ। यति पनि नबुझ्ने हुन्छ। अनि कोही मान्छे भन्छन् एमसिसीलाई पत्र लेखेको 10वटा प्रश्न, कति प्रश्न पठाएको जवाब दियो। यो नेपाली जनतालाई मूर्ख बनाउने कुरा हो। म कानुनको विद्यार्थी पनि हो, अधिवक्ता पनि हो। कुनै देशसँग सम्झौता भयो भने त्यो सम्झौताका प्रावधानहरूमा संशोधन नभई या यी प्रावधान संशोधन गर्छु भनेर दुई पक्षको औपचारिक वार्ताबाट पत्र आदान प्रदान नगरी ती विषय परिवर्तन हुँदैनन्। यो के भने त कुटे जस्तो गर, म रोए जस्तो गरौँ, तैँले प्रश्न सोधे जस्तो गर, मैले जवाब दिए जस्तो गर भनेर देशभक्त नेपाली जनता र नेपाली जनताको स्वाधीनता हुनुपर्छ भन्ने मान्छेहरू जो आवाज उठाइरहेका छन् उनीहरूको आँखामा छारो हाल्न गरेको काम हो। यदि यो अमेरिकाको निस्वार्थ अनुदान थियो भने अनि यत्र मन्त्री आएर अनुदान लेखिले भनेर हामीलाई दबाब दिनुपर्ने किन? अनि नेपालका नेता हौँ, यो राज्य चलाउँछौँ, यो देशको स्वाधीनता जोगाउँछु भन्ने व्यक्तिहरूले यसका मैले उठाएका प्रावधानहरूको प्रत्यक्ष जवाब नदिएको किन? मैले त यसका दफाको कोट उद्धृत गरेर मैले कुरा गरेको छु नि। दफामा कुरा गर्नु पऱ्यो नि। अनि आम रूपमा यो त राष्ट्रिय हितमा छ, विकास विरोधी हो। एकजना केही मान्छेले त भनेको के पनि मैले सुने भने नेपालको संविधान मिच्ने, नेपालको स्वतन्त्र राष्ट्र परराष्ट्रनीति मिच्ने, नेपालको भूमिलाई अर्काको कब्जामा लानुको लागि भन्ने त्यस्ता देशद्रोही नहुने रे। यो राष्ट्रको हितमा कुरा गरौँ, राष्ट्रको विहितमा भएका कुरा दफा हटाउँ। हामीले सबै देशसँग समान रूपमा हामी सम्बन्ध कायम गर्न चाहन्छौँ, तर पराधीन हुन चाहँदैनौँ भन्दा त्यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ भन्ने त्यस्ता खालका दलालहरू पनि यहाँ देखिएका छन्। त्यस कारणले गर्दा म फेरि दोहोऱ्याउँछु, यदि एमसिसीसँगको सम्झौतामा रहेका थुप्रै दफाहरू छन्, अहिले तपाईँसँग धेरै कुराहरू गर्ने समय छैन। यदि त्यसलाई परिवर्तन गरिएन र यो सम्झौता गरियो भने त्यही मितिबाट नेपाल उपनिवेशकरण हुने बाटोमा जान्छ। शक्ति राष्ट्रहरूको भुमरीमा परेर नेपाली जनताहरूले अकथनीय अकल्पनीय दुःखको भुमरीमा पर्नुपर्ने स्थिति आउँछ। 50 करोड रुपियाँमा जसमा 13 करोड त नेपालले हाल्नुपर्छ अनुदान, त्यसको त चर्चै छैन। 13 करोड नेपालले अनुदान हालेर पनि नेपालको सरकारले त्यहाँ केही पनि भन्ने अधिकार राख्दैन। हेर्नुहोस्, बौद्धिक सम्पत्तिमा समेत कुनै अधिकार राख्दैन। त्यहाँ लेखेको छ यस्तो स्थितिको सम्झौतालाई गर्नुहुन्न, नेपाली जनता सजग रहनुपर्छ, आवाज उठाउनुपर्छ भन्ने मेरो दृढ धारणा छ। नेपालको संविधान, कानुन र यो देशका जनताको मतलाई कदर गर्ने हो भने प्रधानमन्त्री शेरबहादुर देउवा लगायत यो गठबन्धनका प्रत्येक नेताहरूले या त तीलाई संशोधन गर्नुपर्छ, होइन भने तुरुन्त यदि डिसेम्बरसम्म तिमीहरूले सम्झौता गर्दैन अरूलाई दिन्छौ भने दे हुन्छ। नेपालको एउटै कम्पनीले 74 अर्ब रुपियाँ कर तिरेको छैन यहाँ, अनि 55 अर्बमा आफ्नो मातृभूमिको अस्मितालाई बिक्री गर्न पाइन्छ? कुनै एउटा सन्तानले मेरी आमाको चिरहरण गर म सोनुको कुर्सीमा बस्छु भन्यो भने त्योभन्दा नालायक सन्तान कोही हुनसक्छ? त्यही कुरा हो। हजुर, अब केन्द्रित गर्छु तपाईँको उम्मेदवारीमा पनि होइन। उम्मेदवारी घोषणा गरिसक्नुभयो अध्यक्ष पदको लागि। के भन्न चाहनुहुन्छ आम कार्यकर्ता नेता तपाईँलाई साथ दिने, भनौँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा साथ दिनेलाई के भन्न चाहनुहुन्छ? म सर्वप्रथम सम्पूर्ण प्रतिनिधि कमरेडहरू जो सुनेर आउनुभएको छ उहाँहरूलाई बधाई दिन चाहन्छु। मैले उठाएका राष्ट्र जनताको हितमा पार्टीको विधि पद्धति विकास र आउने निर्वाचनलाई विजयी बनाउने मेरो जुन घोषणा छ यसमा साथ दिनको लागि म प्रतिनिधि कमरेडहरूलाई मत दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू जस्तो सञ्चारकर्मीहरू जो यो देशलाई माया गर्नुहुन्छ, यो राष्ट्रको स्वाधीनता स्वतन्त्रताको पक्षमा उभिनुहुन्छ, यहाँहरूले सत्य समाचार
र मैले भनेका कुराहरूलाई अझ आम रूपमा जसरी आज अवसर दिनुभएको छ यसलाई प्रसार गरेर अझ व्यापक गरिदिनुहोस् भनेर म यहाँहरू जस्तो सबै सञ्चारकर्मी साथीहरूलाई हार्दिक आग्रह गर्दछु र अरू जनसमुदाय जो देशभक्तिपूर्ण भावना राख्नुहुन्छ यो पार्टीका सदस्यहरू यसका शुभेच्छुक समर्थकहरू र लोकतन्त्र प्रेमी सबै आम जनसमुदायलाई हाम्रो यो 10औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा यो देशको हित स्वाधीनता स्वतन्त्रताको पक्षमा बोलेका मेरा कुराहरू मैले पार्टी सबै दलहरूलाई एउटा लोकतान्त्रिक परिपाटीबाट विधिबाट पद्धतिबाट सञ्चालन गर्ने सबै मिलेर यो देशलाई अगाडि बढाउने जुन मैले धारणा राखेको छु त्यसप्रति सकारात्मक भइदिन सद्भाव व्यक्त गरिदिनु हुन आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनु हुन म तपाईँको यो कार्यक्रम मार्फत हार्दिक आह्वान गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। धन्यवाद।